नेपाल एजुकेसनल ग्रुप युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। यो भिडियोमा ग्रेड इलेभेन फिजिक्स युनिट वेभ एन्ड अप्टिक्स लेसन रिफ्लेक्सन बाई प्लेन एन्ड कर्क मिरर मोडेल 1 नेचर अफ इमेज फाउन्ड बाई प्लेन मिरर अन्तर्गत एमसिक्यू लिएर उपस्थित भएका छौँ। आउनुहोस् मोडेल 1 अन्तर्गत पर्ने केही एमसिक्यू छलफल गरौँ। क्वेशन नम्बर 1, पावर अफ प्लेन मिरर इज भनेको छ 1 हुन्छ, इन्फिनिटी हुन्छ, 0 हुन्छ, नन अफ दिज हुन्छ। ल तपाईँहरू चाहिँ कुन चाहिँ अप्सन चाहिँ करेक्ट हुन्छ गेस गर्नुहोस्। गेस गरिसक्नुभयो होला, आउनुहोस् चेक गरौँ कुन चाहिँ हाम्रो आन्सर चाहिँ करेक्ट हुन्छ। यहाँ चाहिँ हामीले चाहिँ यो एउटा प्लेन मिरर हो, प्लेन मिररको अगाडि एउटा अब्जेक्ट छ हाम्रो चाहिँ, यो अब्जेक्ट हो। हामीलाई थाहा छ इमेज कहाँ भन्छ, बिहाइन्ड द मिरर, यो प्लेन मिररको पछाडि कहाँ भन्छ, इमेज भन्छ। इमेज भन्ने प्रोसेस हामीले डायग्राममा देखाएको छ, हामीले चाहिँ यसरी एउटा यसरी गयो, मिररको काम के हुन्छ, लाइट रिफ्लेक्ट गर्छ, त्यसै गरी अर्को हाम्रो चाहिँ यहाँ आएको छ, यो रिफ्लेक्ट भयो, यसरी हामीले चाहिँ यी डटलाई ब्याक प्रड्युस गर्यो भने यसरी के हुन्छ हाम्रो चाहिँ यो टुप्पो बन्छ, यो हाम्रो हाई यो टप अफ दि के हुन्छ हाम्रो इमेज हुन्छ है। त एउटा प्रपर्टिज के छ भन्दा अब्जेक्ट डिस्टेन्स बिसी भने अब्जेक्ट डिस्टेन्स हो, सिडी भने के हो हाम्रो इमेज डिस्टेन्स हो। प्लेन मिररमा अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्स के हुन्छ, इक्वल हुन्छ। र इमेज कस्तो बन्छ, बिहाइन्ड द मिरर भएको कारणले गर्दा, बिहाइन्ड द मिरर भएको कारणले गर्दा इमेज चाहिँ भर्चुअल भन्छ, भर्चुअल छ, इरेक्ट छ। इरेक्ट भनेको हाम्रो चाहिँ जस्तो यसको हेड माथि छ, यसको हेड पनि के छ हाम्रो माथि छ, सुल्टो छ भनेको। र इमेजको साइज के हुन्छ, अब्जेक्टको साइज र इमेजको साइज के हुन्छ, इक्वल हुन्छ। र अब्जेक्ट डिस्टेन्स बिसी इक्वल टु के हुन्छ, सिडी हुन्छ। र अर्को एउटा विशेषता हाम्रो चाहिँ लेटरल इन्भर्जन हुन्छ। तपाईँ ख्याल गर्नुभयो होला, यदि तपाईँहरू ऐनाको अगाडि उभिनु भयो भने तपाईँको दायाँ हात बायाँ देख्छ, बायाँ हात दायाँ देख्छ, त्यसलाई हामीले ल्याटरल इन्भर्जन भन्छ। यो के हो हाम्रो प्रपर्टिज। क्वेसनले सोधेको छ पावर अफ प्लेन मिरर इज भनेको छ, हेर है त, पावर इक्वल्स टु 1/f हुन्छ। एफ भनेको फोकल लेन्थ, फोकल लेन्थ अफ द प्लेन मिरर। फोकल लेन्थ डिपेन्ड्स अपन रेडियस अफ कर्भेचर, एफ इक्वल्स टु आर डिभाइड बाई 2। र आरको भ्यालु के छ, इन्फिनिटी छ। आर भनेको रेडियस अफ कर्भेचर, हाम्रो प्लेन मिरर के हुन्छ, स्ट्रेट हुन्छ, त्यो कतै बेन्ड भएको हुँदैन, त्यस कारणले के भन्छ भन्दा त्यो रेडियाई अफ कर्भेचर के हुन्छ, इन्फिनिटी हुन्छ। त्यो भनेको इन्फिनिटीमा गएर बेन्ड हुन्छ भन्छ, त्यो नट पोसिबल। त्यस कारणले एफ इन्फिनिटी भएको कारणले गर्दा आर पनि, आर इन्फिनिटी भएको कारणले गर्दा के हुन्छ, एफ के भयो हाम्रो इन्फिनिटी भयो। त्यसरी हामीले चाहिँ 1/∞ भनेको कति हुन्छ, 0 हुन्छ। त्यस कारणले पावर अफ प्लेन मिरर के हुन्छ, 0 हुन्छ। तपाईँहरूको गेस मिल्यो होला। क्वेसन नम्बर 2, म्याग्निफिकेसन अफ प्लेन मिरर इज 1 हुन्छ, लेस देन 1 हुन्छ, ग्रेटर देन 1 हुन्छ, अथवा 0 हुन्छ। ल गेस गर्नुहोस् है त, तपाईँहरूको गेस कति मिल्यो, आउनुहोस् चेक गरौँ। यो एउटा अब्जेक्ट हो, यो चाहिँ हाम्रो प्लेन मिरर छ, यसको इमेज कहाँ भन्छ, बिहाइन्ड द मिरर भन्छ, पछाडि, यो इमेज हो। हामीले क्वेसन नम्बर 1 पनि डिस्कस गरिसकेका छौँ, अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्स के हुन्छ, इक्वल हुन्छ। यो अब्जेक्टबाट यो मिररसम्मको डिस्टेन्सलाई हामीले अब्जेक्ट डिस्टेन्स भन्छ, र इमेजबाट चाहिँ मिररसम्मको डिस्टेन्सलाई के भन्छ, हामीले इमेज डिस्टेन्स भन्छ। ल हेर्नुहोस् है, म्याग्निफिकेसनको फर्मुला के हुन्छ भन्दा म्याग्निफिकेसन इक्वल्स टु इमेज डिस्टेन्स अपन के हुन्छ, अब्जेक्ट डिस्टेन्स। भन्नुकर्थ अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्स इक्वल भएको कारणले गर्दा यो माथि र न्युमिरेटर र डिनोमिनेटर हर र अंशको के छ हाम्रो सेम भ्यालु छ भने कति आउँछ, 1 आउँछ। त्यस कारणले म्याग्निफिकेसन कति हुन्छ, 1 हुन्छ। तपाईँहरू गेस मिल्यो होला। अब लागौँ नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर 3, द मिरर इमेज अफ नेपाल एजुकेसनल ग्रुप भनेको छ
तपाईँले चाहिँ ऐनामा चाहिँ यो अक्षर नेपाल एजुकेसन ग्रुपलाई तपाईँले हेर्नुभयो भने यसको इमेज कस्तो बन्छ। यहाँ अप्सन ए रहेको छ, बी रहेको छ, सी रहेको छ, अनि डी रहेको छ। कुन चाहिँ हुन्छ तपाईँले गेस गर्नुहोस् है। त गेस गरिसक्नुभयो होला, यो बुझौँ हामीले चाहिँ। गेस गर्नुभयो होला एबिसिडी। ल लागौँ है त। अ प्लेन मिरर फर्म्स अ इमेज विथ ल्याटरल इन्भर्जन। त्यो भनेको अक्षरहरू के हुन्छ, लेफ्टको राइटतिर देख्छ, राइटको लेफ्टतिर देख्छ है। जस्तो इक्जाम्पलको लागि हामीले चाहिँ तपाईँले देख्नुभयो होला एम्बुलेन्स, एम्बुलेन्समा के हुन्छ अक्षरहरू, लेटरहरू के हुन्छ, उल्टो लेखा हुन्छ, उल्टो लेखिदिया हुन्छ है। र हामीले चाहिँ सो किन उल्टो लेखेको होला भनेर हाम्रो जिज्ञासा हुन्छ होला। त्यसको कारण के हुन्छ भन्दा ल्याटरल इन्भर्सनले गर्दा त्यो हाम्रो चाहिँ हेल्प गर्छ। कसरी हेल्प गर्छ भन्दा, सपोज एम्बुलेन्सको अगाडि कुनै एउटा गाडी छ भने उसले आफ्नो साइड मिररमा ऐनामा हेर्दै गर्दा पछाडिको एम्बुलेन्स देख्छ। एम्बुलेन्स के हुन्छ हाम्रो चाहिँ त्यो उल्टो अक्षरलाई के हुन्छ, सुल्टो देख्छ है त। ल्याटरली इन्भर्टेडले करेक्सन गर्छ अनि के हुन्छ देख्छ, र एम्बुलेन्स चिनिसके पछाडि उसले चाहिँ एम्बुलेन्सलाई अगाडि बढ्ने अनुमति दिन्छ। यसकारणले गर्दा एम्बुलेन्स चाहिँ समयमा पुग्छ र त्यसभित्रको प्यासेन्टले के हुन्छ समयमै उपचार पाउँछ। त्यस कारणले गर्दा तपाईँहरू पनि एम्बुलेन्स देखे पछाडि त्यसलाई आफूलाई साइड लागेर त्यसलाई जाने अनुमति दिनुहोला, किनकि त्यस गाडीले कसैको जीवन के हुन्छ बोकिरहेको छ है त। अब हेरौँ प्रश्नमा के छ, हाम्रो नेपाल एजुकेसनल ग्रुपलाई ऐनामा राखेर हेर्दा कस्तो देख्छ दि। हेर्नुहोस् त, ए यो त पक्कै पनि देख्दैन होला किनकि अक्षर राम्रो के भनेको छ हामीले उल्टो हुन्छ। ठ्याक्कै तपाईँहरूले यहाँनिर एउटा के हुन्छ यसको बिचमा ठ्याक्कै ऐना राख्नुहोस्। अब इक्जाम हलमा ऐना राख्ने कुरो त आउँदैन, सम्भव छ र त्यो सम्भव छैन कि त लडेर जानु पऱ्यो, त्यो सम्भव छैन है। त्यस्तो अवस्थामा के हुन्छ भन्दा हाम्रो चेक गर्ने तरिका के हुन्छ, हेर्नुहोस् है। अक्षरहरू के हुन्छ ठ्याक्कै उल्टिन्छ है त। यो पी के हुन्छ यसरी छ भने के हुन्छ उल्टिन्छ, यस्तो क्यू भन्छ ठिक छ। यो युस के हुन्छ उल्टेर कस्तो हुन्छ हाम्रो यु भन्छ, यो ओ चाहिँ एडिटेड रहन्छ होइन, यो आर यस्तो उल्टिया छ ठ्याक्कै हाम्रो, जी के छ हाम्रो यसरी के हुन्छ ल्याटरली इन्भर्ट भएछ होइन। भने पछाडि के हुन्छ हाम्रो अप्सन बी के हुन्छ करेक्ट हुन्छ। यो अझ बुझ्नको लागि तपाईँहरूले चाहिँ क्वेसन पेपरमा जुन हाम्रो लेटरको इमेज कस्तो हुन्छ भनेको हुन्छ नि, जस्तो नेपाल एजुकेसनल ग्रुपको चाहिँ इमेज ऐनामा कस्तो देख्छ ठ्याक्कै तपाईँहरूले यो एनइपिएल नेपाल एजुकेसनल ग्रुपमा के हुन्छ अक्षरलाई गाडेर लेख्नु होला। र लेखिसके पछाडि तपाईँहरूले चाहिँ यसरी उल्टाएर तपाईँले हेर्नुभयो भने ठ्याक्कै के आउँछ हाम्रो चाहिँ पी अगाडि हुन्छ, पी के आउँछ ल्याटर इन्भर्ट भएको हुन्छ, यु पनि ल्याटर इन्भर्ट भएको हुन्छ, र यस्तो खालको तपाईँले इमेज देख्नुहुन्छ। यो अभ्यास गर्नु होला, तपाईँलाई यो पक्कै थाहा हुन्छ है त। क्वेसन नम्बर फोर, अ क्लक ह्याङ अन अ वाल ह्याज मार्क्स इन्स्टेड अफ नम्बरल्स भनेको छ, न्युमरल्स।
त्यहाँ नम्बर लेखेको छैन, त्यो क्लकमा चाहिँ के छ हाम्रो कुनै एउटा मार्किङ मात्रै गरेको छ, चिन्ह राखेको छ अनिस डायल, त्यो घडीमा, घडीको डायलमा है त। अन द एडजोइङ वाल देयर इज अ प्लेन मिरर भनेको छ, त्यो क्लकको ठ्याक्कै के आउँछ हाम्रो चाहिँ छेउको के आउँछ हाम्रो चाहिँ छेउमा के छ एउटा भित्तामा चाहिँ एउटा प्लेन मिरर राखेको छ, ठुलो ऐना राखेको छ हाम्रो। एन्ड द इमेज अफ द क्लक इन द मिरर इन्डिकेट्स थ्री भनेको छ, यो 3:25 देखाएको छ मिररमा चाहिँ, त्यस मिररको इमेजमा है त, इमेजमा चाहिँ यदि देखाएको छ। द टाइम इन द क्लक इज भनेको छ, क्लकमा त्यो बेला कति बजेको थियो भनेर हाम्रो चाहिँ प्रश्न सोधेको छ, कति बजेको छ होला हाम्रो चाहिँ, तपाईँहरू गेस गर्नुहोस् कुन चाहिँ आन्सर अब करेक्ट हुन्छ, तपाईँहरूले गेस गर्नुहोस् है त, तपाईँहरू गेस गरिसक्नुभयो होला। आउनुहोस् चेक गरौँ, यो एउटा मिरर हो होइन, क्वेसनले के भनेको छ हेर्नुहोस् है, अन द एडजोइङ वाल देयर इज अ प्लेन मिरर एन्ड द इमेज अफ द क्लक इन द मिरर इन्डिकेट्स, कति भनेको छ 3:25 भनेको छ है त, यो इमेज हो त, इमेज कति देखाउँछ हाम्रो, यो 3:00 कति हो हाम्रो होइन 25 मिनट, यहाँ हाम्रो 3:25 यसरी देखाएको छ, यो त इमेज हो। भनेपछि अब्जेक्ट हाम्रो कस्तो हुन्छ, त्यो भनेको घडीमा कति बजेको थियो। अब हामीले के भन्छौँ, प्रपर्टी के हो, ल्याटरल इन्भर्जन, प्लेन मिररले कस्तो इमेज बनाउँछ, ल्याटरली इन्भर्टेड बनाउँछ, भनेपछि दायाँको बायाँ देखाउँछ, कस्तो देखाउँछ तपाईँहरू कल्पना गर्नुहोस् है त, कता फर्केला, यो यता फर्केला, यो यता फर्केला, कस्तो बन्छ, यस्तो बन्छ, तपाईँले गेस गर्नुभयो होला, सोच्नुहोस् है त, हो यस्तै बन्छ ठ्याक्कै हाम्रो, यस्तो खालको ल्याटरली इन्भर्टेड भयो। यो कति बजेको छ, त्यो 9 बजेको छ, 9 बज्न लागेको छ, भने पछाडि अब हेर्नुहोस् त, यो यहाँनिर कति होला, यो 30, यदि यो लामो छु यहाँ बैदिएको कति हुन्थ्यो, 30 हुन्थ्यो, यता गएको छ होइन, भन्नु गर्थ्यो के हुन्छ भन्दा, अब हेर्नुहोस् है कुन चाहिँ हुन्छ होला भनेको, 8 कति हुन्छ 35, 8 कति हो हाम्रो 35 नेट गएको। अब यो भिजुअलाइज तपाईँले गर्न सक्नुहुन्छ भने यस्तो खालको क्वेसनको आन्सर तपाईँले दिन सक्नुहुन्छ, यो एकदम भिजुअलाइज गर्नुपर्ने हो, यो सम्भव छ होला, अलिकति हामीले प्र्याक्टिस गर्नुपर्ने होला। यदि तपाईँहरूलाई चाहिँ यो अलिकति गाह्रो लाग्छ भने हामीसँग सजिलो तरिका पनि छ, इजी मेथड, एउटै क्लिकमा के आउँछ हाम्रो आन्सर आउँछ, त्यो के मेथड हेर्नुहोस् है त, यसरी यो क्यालकुलेसन मेथड रहेको छ हाम्रो चाहिँ 12 है त, यो 12 o'clock, 12 o'clockले हामीले चाहिँ 11:60 लेख्यौँ हामीले चाहिँ, किनकि 1 hourमा कति आउँछ 60 हुन्छ, माइनस हाम्रो कति हो 3:25 दिएको छ होइन, यसरी हामीले के हुन्छ 11 3 सब्ट्रेक्सन गरेको कति हुन्छ 8 हुन्छ, र 60 25 सब्ट्रेक्सन गरेको कति हुन्छ 8:35 गएको देखिन्छ। एउटा सजिलो मेथड हो हाम्रो चाहिँ, डाइरेक्ट हामीले यसरी पनि गर्न सक्छौँ, त्यस कारण करेक्ट आन्सर हुन्छ बी। क्वेसन नम्बर 5, टु सी अ फुल इमेज इन अ प्लेन मिरर अ पर्सन रिक्वायर्स अ प्लेन मिरर अफ एटलिस्ट भनेको छ, तपाईँहरूले चाहिँ आफ्नो इमेज पुरा देख्नको लागि, क्लियरली देख्नको लागि एउटा प्लेन मिरर कति हाइटको चाहिन्छ भनेको छ, एटलिस्ट इक्वल टु इट्स हाइट, हाफ अफ इट्स हाइट, 2 times ग्रेटर देन हिज के अन्स हाइट, नन अफ दिज भनेको छ। आउनुहोस् गेस गर्नुहोस्, तपाईँहरूको अप्सन चाहिँ आन्सर कति मिल्छ चेक गरौँ है त, ल अब चेक गरौँ। सिम्पली के हुन्छ भन्दा, हाइट अफ द प्लेन मिरर इज इक्वल टु 1/2 भन्छ है, 1/2 times के आउँछ प्लेन मिरर, त्यो भनेको हाफ अफ द प्लेन मिरर, यसले गर्दा अलिकति मिस्टेक भएको छ हाम्रो चाहिँ, हाइट अफ द प्लेन मिरर इज इक्वल टु हाफ अफ द के हुनुपर्छ हाम्रो, प्लेन मिरर हुनुपर्छ, त्यो भनेको इक्जाम्पलको लागि मानव एउटा मान्छेको हाइट 2 meter छ भने उसलाई क्लियरली इमेज देख्नको लागि प्लेन मिरर हाइट कति हुनुपर्छ 1 meter, त्यो भनेको आधा, भनेको एटलिस्ट हाफ अफ इट्स के आउनुपर्छ हाम्रो हाइट होइन, यो चाहिँ हाम्रो चाहिँ करेक्ट आन्सर हुन्छ कुन चाहिँ बी। तपाईँहरूको लागि यहाँ विशेष क्वेसन रहेको छ, क्वेसन नम्बर 6, वेन रे इन्सिडेन्स नर्मल अन प्लेन मिरर द एङ्गल अफ डेभिएसन बिकम्स भनेको छ, एङ्गल अफ डेभिएसन कति हुन्छ, 45, 180, 90, 360,
यो कुन चाहिँ अप्सन हाम्रो चाहिँ करेक्ट हुन्छ, करेक्ट अप्सन चाहिँ कमेन्ट बक्समा राख्नु होला। र तिनजेल भिडियो हेरी साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद।